सिक्किम होटल एन्ड रेस्टुरेन्ट एसोसिएसनको जुन बडी थियो त्यसको नयाँ चुनाव भएर नयाँ बडी गठन भएको छ र यस एसोसिएसनले टुरिज्म सेक्टरमा धेरै काम अघिदेखि गर्दै आएको छ र अब नयाँ बडीले कस्तो प्रकारले यस इन्डस्ट्रीलाई अघि बढाउने भन्ने कुरा डिस्कस गर्नको निम्ति हामीसँग न्युली इलेक्टेड जेनरल सेक्रेटरी राज लामा हामीसँग हुनुहुन्छ र हामी उहाँसँग कुराकानी गर्नेछौँ यस बडीले स्पेसली होटल एन्ड रेस्टुरेन्ट जति पनि ओनर्सहरू छ उहाँहरूको निम्ति साथै सिक्किमको टुरिज्मको निम्ति कस्तो प्रकारले नयाँ काम थाल्नेछ हामी उहाँसँग कुराकानी गर्नेछौँ तपाईँलाई स्वागत छ सिक्किम क्रनिकलमा अनि बधाई पनि तपाईँ फेरि जेनरल सेक्रेटरी इलेक्टेड भएर आउनु भएको छ है सिक्किमको टुरिज्मको विषयमा कुराकानी गर्नुपर्दाखेरि है अब विगत 10-20 वर्षदेखि सिक्किमको टुरिज्म बढेर गएको छ र होटल बढ्दैछ रेस्टुरेन्ट बढ्दैछ कस्तो प्रकारले यसलाई अगाडि बढाउने र जो जो होटल चलाउने रेस्टुरेन्ट चलाउनेहरूको समस्या पनि दिनदिनै बढ्दैछ है यो ओभरअललाई कस्तो प्रकारले अगाडि बढाएर लाने सोच्नु भएको छ तपाईँको हिजो हाम्रो न्यू बडीको लागि इलेक्सन भएको थियो है र हाम्रो रोशन राज श्रेष्ठ एज अ प्रेसिडेन्ट हुनुभएको छ अब हिरन्स तल होटल ओनेस भिलेज होइन ओनेस भिलेज सो सिमिलरली आइएम इलेक्टेड एज अ जेनरल सेक्रेटरी इनफ्याक्ट म त लास्ट टर्ममा पनि थिएँ र यसपालि पनि एक टर्म मलाई उहाँले भन्यो कि कन्टिन्यू गरिदिनु भनेर सो आई कन्टिन्यू है र अब लाइक सिक्किमको मेजर इन्डस्ट्री भनेको होटल इन्डस्ट्री हो होइन आज हामी जति पनि लोकल्सहरू इन्भल्भ भएको भनेको अब यो होटलमा होटल बनाएको छ कतिले रेस्टुरेन्ट चलाउँदैछ कोही ट्राभल एजेन्सी गर्दैछ सो दिस इज अवर मेजर इन्डस्ट्री सिक्किमले आज सिक्किमको इकोनोमी चलाउने इन्डस्ट्री हो र जुन चाहिँ हाम्रो एसोसिएसन छ यो एकदम पुरानो एसोसिएसन हो इट्स अलरेडी बिन अब 25 वर्ष भएको एसोसिएसन हो र सिक्किमको इनफ्याक्ट वान अफ द ओल्डेस्ट रिपोर्टेड एसोसिएसन हो र यो एसोसिएसनको अब एउटा एक्जिक्युटिभ बडीमा आइसकेपछि अब हाम्रो दायित्व हुन्छ कि हामीले कसरी हुन्छ यो इन्डस्ट्रीलाई अगाडि बढाउने यसको प्रब्लम्सहरूलाई सल्भ गर्ने र यसको लागि हामी चाहिँ टिम अब एड भएको छौँ है र नेक्स्ट विक हाम्रो मन्डे हाम्रो न्यू बडीको हाम्रो मिटिङ हुनेवाला छ त्यसमा हामी सबैजना बसेर फेरि हामी फर्दर हामी के गर्ने हो त्यस विषयमा हामी सल्लाह गर्ने छौँ र हामीले सल्लाह गरेको छौँ कि हामी साथमै गएर सिएम सरलाई पनि भेट्ने र न्यू बडीले गएर उहाँलाई पनि अब किन कति कुराहरू राख्ने हाम्रो एउटा सल्लाह भएको छ र अब हेर्नुहोस् के छ भने सिक्किममा होटलको लागि धेरैवटा समस्याहरू छ र आउने दिनमा धेरै समस्या बढ्नेवाला पनि छ किनभने आजको दिनमा एउटा कुनै पनि बिजनेस के भएको छ भने मैले यो बिजनेस यहाँ गर्छु भनेर हुँदैन क्या बिकज कहीँ न कहीँ गएर यो माइक्रो लेभलमा यो इन्डिया लेभलमा यसलाई कनेक्टेड भएको हुन्छ फर इक्जाम्पल आई रन अ होटल हियर टुडे टुमोरो देयर इज एनी प्रब्लम इन एनी पार्ट अफ द कन्ट्री मेरो यहाँ बिजनेस एफेक्ट भएर जानेछ होइन बाहिरको कपिराइट लजहरूले हामीलाई यहाँ समात्नु थालिसकेको छ लास्ट इयरको कुरा म तपाईँलाई भन्न चाहन्छु हामीसँग एउटा पिपिएल भन्ने एउटा अर्गनाइजेसन आएको थियो त्यसले के गर्दो रहेछ भने सारा होटल्सहरूमा जहाँ पनि म्युजिक बजाइँदो रहेछ त्यहाँ पैसा माग्दो रहेछ उनीहरूले लाइसेन्स फी हामीलाई माग्नु थाल्यो अन्त हामीले उनीहरूलाई केस गऱ्यौँ होइन इनिसियली हामीले इन्डिभिजुअल लेभलमा गऱ्यौँ लेटर हामीले केस हाइकोर्टसम्म गयो त्यति बेला हामीले एसएसआरको थ्रुबाट हामीले यो केस अहिले लडिरहेको छौँ र इनकेस हामीले यो पिपिएलसँग केस हार्यो भने चाहिँ जुनै पनि बिहामा होस् अथवा होटलमा जब म्युजिक बजिन्छ कुनै प्रोग्राम म्युजिक बजिन्छ त्यो अर्गनाइजेसनले पैसा माग्दो रहेछ अनि वी हेभ टु पे द मनी र त्यो मात्रै होइन रहेछ साथैमा अरू पनि अर्गनाइजेसनहरू रहेछ जसले चाहिँ के अरे त्यसरी पैसा माग्नु सक्ने रहेछ र यो जुन यसरी है तपाईँले जुन पेमेन्टहरू गर्नुपर्दछ कुनै अर्गनाइजेसनहरूलाई कि यसबारेमा अवेरनेसहरू तपाईँहरूले गराउने फ्युचरमा सोच्नुभयो किनभने तपाईँलाई थाहा नहुँदाखेरि यो कुरा हुँदैछ नि त तपाईँको यो पिपिएलले चाहिँ हामीलाई पैसा मागेको थियो है र कति बेला त्यति बेला आजभन्दा 2 वर्ष अगाडि एक दुईवटा होटेलले दिएछ पनि तर हामीले चाहिँ के सोच्यो भने हामी चाहिँ विल सी बेसिकली अर्गनाइजेसन को अनि यसले पैसा किन के विषयमा माग्दैछ हो त देयर रेजिस्टर्ड विथ गभर्मेन्ट अफ सिक्किम अर नट भनेर चाहिँ हामीले सबै कुरो हेऱ्यौँ हेर्दाखेरि हामीले कुरा नपाउँदाखेरि चाहिँ हामी उनीहरूलाई केस लगायौँ केस लगाउँदाखेरि अन्त त्यो केस बढेर अहिले हाइकोर्टमा छ होइन र मतलब अहिलेसम्म त हामीले तिरेको छैनौँ तर इनकेस अब उनीहरू हामी यो केस हार्यौँ भने हामीले तिर्नुपर्ने रहेछ भन्ने कुरा विशेष गरी सिक्किममा कुनै पनि बिजनेस होस् या कुनै पनि गभर्मेन्ट कुराहरू पनि होस् छिटो त्यसलाई एब्जर्भ गरिन्छ छिटो त्यसलाई अब सुरु त्यसलाई फलो गर्न सुरु गरिन्छ है त्यस्तै अहिले अनलाइन यो रेजिस्ट्रेसन अनलाइन बुकिङहरूको स्पेसली होटलहरूतिर धेरै छ र भर्खरै मात्र एउटा प्रब्लम हामीले सुनिरहेका छौँ जुन ओयोको थ्रुबाट जुन प्रब्लम क्रिएट हुँदैछ जुन चाहिँ बुकिङको पैसाहरू नपाएको या गेस्टहरू नपाएको या यस्तै धेरै समस्याहरू आएको छ भनेर हामी हाम्रोमा पनि एउटा खबर आएको थियो यस्तो प्रकारको समस्यालाई कसरी समाधान गर्ने एसएचआरएले सोचेको छ तपाईँको हेर्नुहोस् आज दिनमा के भएको छ भने होटलको प्राय मतलब मेजर बुकिङ आज ओटी प्लेटफर्मबाट हुँदैछ लाइक मेक माई ट्रिप लाइक ओयो अब यिनीहरूको थ्रुबाट हामीले प्रायः होटलहरूले बुकिङ लिँदैछ है उनीहरूलाई हामी ओटिए भन्छौँ र के छ भने अब लास्ट इयर हामीले मेक माई ट्रिपसँग हाम्रो धेरैवटा कतिवटा कुराहरू भयो हामीले इनफ्याक्ट 3-4 दिनको लागि मेक माई ट्रिपको इन्टायर होटलहरूमा सिक्किममा उनीहरूको इन्भेन्ट्री बन्द गऱ्यौँ हामीले कुनै पनि होटल्सहरूले
make my trip go booking in Nile, but a Kura Goritu. This is like India Lemon and the Rekura Bio, there are organizations, there are associations, you get booking or Lena, make my trip, but I seek money and try Gorim. Taniki Goribis Unal and Batmiram Kura, Manera, Taniki, I'm Kotra Kura, Miami, or a discussion Pugara, you agreed Gorira, Gorirakosu. I was similarly or Oyoban or OTS, I know. India got a largest budget hotel like category or OT platform. In fact, they are huge organization, mammoth organizations of Naru. The Sikkim company probably about 90-80% budget hotels are OMA dependent. I know we have a dozen tell about you. Whenever any organization becomes too large, too big, of course, they start doing monopoly. As in India, virtually monopoly. So tell you that I can go to Pala Bala and Ramro Goru. Later on, Gora Kotisana hotels are payment to Nodine. But nobody get a booking or potone. This is their issue with Halago. Junja issues like there, hotel is at oil I pondet you. The oil, Teokura, like addressing or Shaitan, because maybe the hotels are bothered to go. I tell you that I get the kitty money. As I did now, Yukura Majiko, Association Kurausa. This is SSR rule count, yeah. And as an individual hotel, beside our hotel, Uska, Apni or Apollo, so Ule GST Goroski, Ule Ulap of Handel Goroski, Usko the garbage spoon of Kuoski, Ubotiko Lagi Kudoski. So त्यसले गर्दा चाहिँ एउटा एसोसिएसनको चाहिँ के हुन्छ रोल हुन्छ भने यस्तो ब्रडर इश्यूहरुमा माइक्रो लेभलमा बसेर हामीले गभर्नमेन्ट सँग बसेर हुन्छ कि डिपार्टमेन्ट सँग बसेर हुन्छ कि त्यो एजेन्सी सँग बसेर हुन्छ कि हामीले उनीहरुलाई एड्रेस गर्ने उनीसँग बस्ने त्यसले गर्दा खेरि आज सिक्किममा हेर्नुस् हाम्रो होटल बढेको छ र आज म यो तपाईको थोरै भन्न चाहन्छु कि वी रिक्वेस्ट ऑल द न्यू होटल्सहरुलाई हामी रेस्टुरेन्ट्सहरुलाई वी रिक्वेस्ट देम टु बी अ पार्ट अफ अस टु बी अ मेम्बर अफ अस के हुन्छ भने तपाई हामीसँग जोडिनु भयो भने के हुन्छ भने तपाईहरुकै कुराहरुलाई हामी यहाँ एड्रेस गर्नेवाला छौँ तर त्यो चाहिँ तपाईँले इन्डिभिजुअल लेभल गर्नु सक्नुहुन्न त्यसको लागि चाहिँ तपाईँहरूलाई एउटा राम्रो एसोसिएसनको जरुरत पर्छ है एसोसिएसन मेरो पर्सनल एउटा कुनै मेरो पर्सनल कामको लागि होइन हामीले यहाँ पैसा पाउने त छैन त्यसैले यो त अब थाहा भएकै कुरा हो तर हामीले हाम्रो टिनरभरिमा के गर्न सक्छौँ एसोसिएसनको लागि एउटा ब्रडर लेभलमा हाउ क्यान वी हेल्प द बिजनेस टु थ्राइभ इन सिक्किम त्यस विषयमा हामी गर्नु चाहन्छौँ र त्यही कुरा लिएर चाहिँ यसपालि हामी प्रति अब हाम्रो एउटा त्यो कुरा लिएर डेडिकेसन छ हजुर ओके सिक्किममै टाइम टु टाइम हामीले टुरिस्टहरूकोबाट गुनासोहरू आउने गर्छ है कोही बेला होटलमा उहाँहरूलाई राम्रो सर्भिस नदिएको कोही बेला गाडीबाट ड्राइभरहरूको थ्रुबाट पनि उहाँहरूलाई अलिकति सेटिस्फ्याक्सन सर्भिस नपाएको उहाँहरूले कोही बेला इमेल गर्नुहुन्छ कोही बेला फेसबुकमा लेख्नुहुन्छ है र त्यसको फिडब्याकमा के पाइन्छ भने उहाँ जुन बुकिङबाट आउनुभएको थियो त्यो सिक्किमबाट होइन या सिलगढी या बाहिरको बुकिङबाट आउनुभएकोले गर्दा यस्तो भएको र लोकलमा बुकिङ गर्नु भन्ने खालके मेसेजहरू पनि हामी देख्ने गर्छौँ र कतिपय लिज होटलहरू जो बाहिरको मान्छेहरूले चलाइरहेको हुन्छ त्यस्तो होटलमा पनि प्रब्लम भएको भनेर चाहिँ टाइम टु टाइम आउने गर्छ यस्तो समस्यालाई कसरी हेर्नुहुन्छ तपाईँ सी यस्तो हुन्छ हेर्नुहोस् अब अहिले तपाईँको गान्तोकमा जुन प्रकारले होटलहरू बढेर गइरहेछ होइन अब अफकोर्स अब एभ्री होटलले आफ्नो मार्केटिङ गर्नु खोज्दैछ सो के गर्छ भने अब आफ्नो एउटा ओटिए प्लेटफर्म छँदैछ अब त्योभन्दा अगाडि एउटा स्मल होटलतिर के गर्थ्यो दे युज टु गो टु कलकत्ता जान्थ्यो मुम्बई गयो दिल्ली गयो जहाँ गएर उनीहरूले एउटा सानो ट्राभल एजेन्सीलाई पक्रिन्छ अब त्यसको क्रेडिबिलिटी केही पनि हुँदैन अब उनीहरूको थ्रुमा अब सिजनमा बुकिङ चाहियो उनीहरूले पठाइदिन्छ कोही बेला उनीहरूलाई मिस प्राइसिङ गरेर बेच्दो रहेछ होइन इभन तपाईँ आजमा के अरे तपाईँ तल आज एनजेपी जानुभयो भने बाहिरतिर तपाईँको पुरा त्यहाँ ट्राभल एजेन्सीहरू बसेको छ उनीहरूले सारा सिक्किमको प्याकेज बेचेर पठाउँदो रहेछ पठाउँछ कतिजनाले हाफ प्राइस लिएर हाफ धेरैवटा यस्तो खालको अब त्यो के मिस प्राइसिङ के अरे मिस कोटेड गरेर पठाएको हुन्छ त्यसलाई चाहिँ के हुन्छ भने यसलाई चाहिँ अब हाम्रो इन्डस्ट्री नै अब म्याच्योर हुनु पऱ्यो होइन अब इनिसियली के हुन्छ कुनै पनि कुरो पहिला गर्दाखेरि हाफाझडै हुन्छ तर अब ओभर द इयर्स चाहिँ के हुन्छ भने अब एज एन एसोसिएसन एज एन गभर्मेन्ट एज एन हामी एउटा हाम्रो जुन चाहिँ बिजनेस स्टेक होल्डर्सले बसेर चाहिँ त्यसलाई कसरी एउटा एउटा सिस्टममा बाँध्ने त्यसलाई कसरी एउटा कमन प्लेटफर्ममा ल्याउने एउटा ब्यालेन्सिङ एक्ट गर्ने त्यो चाहिँ अब हामीले बसेर गर्ने कुरा हो त्यसको लागि चाहिँ विनिड म्याच्योरिटी चाहियो हामी बस्नु पऱ्यो होइन अब त्यसको लागि सी त्यसको लागि म्याच्योर होल्डर्सदेखि लिएर हाम्रो यहाँको बडीहरूसँग हाम्रो एउटा के डिस्कसन हुनु पऱ्यो हामीले कस्तो प्रकारले एउटा मिडल पाथ खोलेर चाहिँ हामीले यसलाई एड्रेस गर्ने हो अफकोर्स अब हेर्नुहोस् अब एभ्री इयर हाम्रोमा 20 लाख मान्छे आउँछ 20 लाख मान्छे आएकोमा 19 लाखले त लेख्दैन होला मलाई राम्रो भयो भनेर बिकज दिस इज अ पार्ट अफ लाइफ कि वेन एभर समथिङ गुड ह्यापन्स हामी मान्छेलाई भन्दैनौँ सानो कुरा चाहिँ कुरा बिग्रियो भने हामी मान्छेलाई भन्ने गर्छौँ अनि समाजले पनि त्यही कुरोहरूलाई बढाएर भन्छ म यो भन्नु चाहदिनँ कि प्रब्लम छैन भन्दिनँ मैले यो कुरा इन्फ्याक्ट पहिला पनि भनेको थिएँ कि देयर विल बी फ्यू चान्सेस तर त्यो चाहिँ अब कुरा के हुन्छ त्यो कुराहरू चाहिँ कुरा गरिन्छ त्यो कुरालाई मिडियामा भनिन्छ त्यसले मान्छेलाई फेसबुकमा लेख्छ त्यसले गर्दा चाहिँ के हुन्छ भने अब त्यसले चाहिँ अलिकति एउटा हाम्रो एउटा ब्याड इम्प्रेसन हुन्छ तर अफकोर्स अब हामी एसोसिएसनले यो भन्नु चाहँदैनौँ कि अहिले हुँदैन भन्नु भन्नु चाहँदैनौँ अफकोर्स त्यसलाई पनि हामी कसरी एड्रेस गर्ने कसरी अथेन्टिकेट गर्ने त्यो हामी लागिरहेको छौँ अन्तिम प्रश्न भन्नुमै विशेष गरी सिक्किमको टुरिज्म बढेर गएको छ है तपाईँलाई कहाँ लाग्छ कि सरकारको पक्षबाट टुरिज्मको क्षेत्रमा कहाँ कस्तो प्रकारको काम गर्नुपर्ने नयाँ बढावा दिनुपर्ने सुधार ल्याउनु पर्ने जस्तो लाग्छ तपाईँलाई सरकारको पक्षबाट हेर्नुहोस् कुनै पनि बिजनेस विदाउट द प्रपर पोलिसी अफ द गभर्मेन्ट कहिले पनि थ्राइभ हुन सक्दैन एउटा बिजनेस एज एन्टिटी
त्यो फ्राई हुन्छ पोलिसिस माथि फ्राई भएको हुन्छ है त्यसले गर्दाखेरि हामी यो भन्नु मतलब आई बिलिभ द्याट अब विथ दिस न्यू गभर्मेन्ट है एकदमै अब उहाँहरू सुन्ने गभर्मेन्ट हुनुहुन्छ होइन उहाँहरूसँग हामी एकपल्ट अब गभर्मेन्टलाई भेटेर हामी कुरा राख्छौँ हामी एकदमै कन्फिडेन्स छौँ उहाँले सपोर्ट गरिरहनु भएको छ र कतिवटा कुराहरू अब जुन चाहिँ पोलिसी लेभलमा हामीले गर्नुपर्ने त्यो उहाँहरूलाई हामी पोलिसी के ल्याउनु पर्ने जस्तो लाग्छ त्यसमा देयर आर सो मेनी थिङ्स लाइक अब हेर्नुहोस् फर इक्जाम्पल अहिले अब हामीलाई अब लाइक तपाईँको अहिले म तपाईँलाई एक्ज्याक्ट यो म भन्नु मिल्दैन है अहिले यो अफिसियली यो कुरा लिएर भन्नु मिल्दैन तर अब बिजनेस गर्दाखेरि एउटा टुरिज्म बिजनेसलाई जब हामी सुरु गान्तोकमा हुँदैछ त्यसमा देयर आर सो मेनी थिङ्स आर देयर टुरिज्म भन्ने कुरा लिएर तपाईँ हेर्नुहोस् यसको सबै कुरालाई सबै कुरालाई छुन्छ अब त्यसमा म्यान पावरदेखि लिएर तपाईँको त्यसको सोर्सिङ अफ पावरदेखि लिएर अब त्यो देयर आर सो मेनी थिङ्स र त्यसको लागि चाहिँ अब के छ अब हामी एउटा जब मन्डे हाम्रो नेक्स्ट मन्डे हाम्रो बडी बसेर हामी एउटा प्रपरली अब हामी के पोइन्टमा कुराहरू राख्ने गभर्मेन्टलाई त्यो कुराहरू हामी डिस्कस गर्दैछौँ र त्यसको लागि हामी अफिसियली सल्लाह गरेर हामी त्यसमा हामी तपाईँलाई हामी अफकोर्स हामी रिलेटेड हामी तपाईँलाई भन्नेछौँ थ्याङ्क यू सो मच थ्याङ्क यू थ्याङ्क यू सो मच सहयोगी टाइङ भुटियाको साथमा कविता